नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले यही वर्षायामको स्पेशल तरकारी जो यो भन्दा अगाडि मैले सल्लेउ च्याउ अनि वनको जंगली च्याउ अनि अरु च्याउको रेसिपी राखेको थिएँ। त्यही च्याउहरू उम्रिसकेपछि लास्टमा जंगलमा उम्रिने च्याउको रेसिपी लिएको छु। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। च्याउ चाहिँ यस्तो खाले हुन्छ। यो चाहिँ अन्तिममा सबै च्याउ उम्रिसकेपछि अन्तिममा एकदमै मज्जाले जंगलमा पाउने च्याउ हो यो। र यो च्याउलाई हाम्रोतिर भुरभुरे च्याउ भनेर भनिन्छ र कतै रातो च्याउ पनि भन्ने गरिने रहेछ। र यो च्याउ पनि एकदमै मिठो हुन्छ। पकाउने बेला पनि सजिलो छ र टिप्न पनि एकदमै सजिलो हुन्छ। यो सजिलो जंगलमै पाउने गर्छ यो च्याउ। र यसलाई राम्रोसँग धोई पखाली गरेर सानो छ भने सिङ्गै राखेको छु र ठुलो छ भने चाहिँ चिरेको छु। र मैले यो च्याउसँगै एउटा देउले च्याउ पनि भेटिएको थियो, त्यही पनि मैले यसमै मिक्स गरेको छु। तर तपाईहरुले चाहिँ भुरभुरे च्याउलाई मात्रै पनि पकाउन सक्नुहुन्छ। मैले प्यान तताए र प्यानमा तोरी तेल राखे। त्यसपछि यसको मसलाको लागि लसुन र तिमुरलाई अनि खुर्सानी दुईवटा खुर्सानी राख्दै छु। यो पिरो चाहिँ तपाईहरुलाई धेरै मन पर्छ भने अझै धेरै पनि राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि मैले लसुन तिमुर खुर्सानी थिचेकोलाई फुराउँछु सुरुमा र यसलाई अलिकति फुर्न दिने। धेरै चाहिँ फुराउँदैन मैले, किनकि यो च्याउमा चाहिँ लसुनको हल्का बास्ना अलिअलि आधा पाकेको आधा काँचो चपाउन चाहिँ एकदमै मिठो लाग्छ मलाई। त्यसैले यसरी राम्रोसँग अलिकति चलाइदिने अनि मैले तेलमै बेसार फुराउँछु। तपाईहरुले चाहिँ तेलमा फुराउनुहुन्न भने च्याउ राखिसकेपछि राख्न सक्नुहुन्छ। मैले बेसार राखे अनि बेसार पनि आवश्यकता अनुसार राख्ने। त्यसपछि राम्रोसँग चलाइदिने अनि यो भन्दा अलि फुरेको मन पर्छ भने फुराउन सक्नुहुन्छ। तर चाहिँ अब मैले यति फुराइसकेपछि मैले यतिकैमा अब च्याउलाई राख्छु। र च्याउमा धेरै फोहोर पनि हुँदैन। तपाईले 2-3 चोटी राम्रोसँग पानीमा सफा गर्नुभयो भने यो सफा भइहाल्छ र यति मिठो हुन्छ यो च्याउ। एकचोटी पक्कै पनि ट्राई गर्नु होला भन्न चाहन्छु। च्याउलाई राख्ने अनि राम्रोसँग चलाउँदै जाने र यो भर्खरै पानीबाट सफा गरेको हुनाले यसलाई पकाउँदै तेलमा फ्राई गर्दै यही च्याउबाट हल्का पानी आउँछ। यसरी पानी आयो भने अब यसरी आवश्यकता अनुसार नुन राखिदिने। त्यसपछि फेरि राम्रोसँग चलाइदिने अनि यो जुन च्याउबाट निस्किएको पानी छ यो पानी सुकुन्जेल चाहिँ यतिकै छोडिदिने, नचलाइदिने। एकछिन चलाए पनि हुन्छ, यतिकै छोडिदिन्छु मैले। एकछिन बेर पानी सुक्न दिएर यसलाई हेर्ने बेला यो पाक्दै गर्ने बेला अलिकति यसको कलर चेन्ज भएर कालो देखिने गर्छ। यो जति पाक्छ त्यति नै यसको कलर अलिकति यस्तो धमिलो कालो देखिन्छ। र एकछिन बेर चलाइचुली गरेर फेरि मैले अब अझ राम्रोसँग पाक्नको लागि यही च्याउलाई छोप्ने जति च्याउ बराबर जति पानी राख्छु र यसलाई नछोपेर पनि पाकिहाल्छ। यो छिट्टै पाक्ने च्याउमा पनि पर्छ यो। तर अलिकति पानी च्याउबाट निस्केको पानी सुकिसकेपछि फेरि थोरै पानी राखेर एकैछिन पकाइदिने र तपाईहरुले छोपेर पकाउन पनि सक्नुहुन्छ र यतिकै उम्ले पनि पाकिहाल्छ। र राम्रोसँग उम्लिसकेपछि फेरि हेर्दैछु मैले र एकछिन बेर फेरि अलिकति चलाइदिने र तपाईलाई यतिकै खान मन छ भने यतिकै ग्यास अफ गर्न सक्नुहुन्छ। तर अलिकति सुक्खा खान सक्नुहुन्छ भने यसरी सबै भएको पानी जति सुखाएर तपाईले यतिको बनाउन सक्नुहुन्छ। म चाहिँ अब ग्यास पनि अफ गरिसके र मैले च्याउलाई पकाएर रेडी पनि गरिसके र मैले प्लेटमा सर्भ पनि गरिसके। हेर्न सक्नुहुन्छ तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो र च्याउ हेर्दै खाउ भएको छ। पक्कै पनि तपाईहरुको जंगलमा पाउँछ भने यो कुनै पनि विषालु च्याउ होइन, यो जताकतै पाउँछ होला सायद। यो च्याउ तपाईहरुले मज्जासँग टिपेर यसरी रसिलो र मिठो तरिकासँग पकाएर खान सक्नुहुन्छ। आजको लागि बाइ बाइ।